नमस्कार। नेपालको राजनीतिमा बजारवाद निकै प्रचलित शब्द हो। विशेष गरिकन 2047 सालको बहुदल पछि त्यो पछिको परिवेशमा राजनीतिमा मात्रै होइन, तपाईको अर्थतन्त्रमा, अब के रे चाहिँ सभ्यतामा, संस्कृतिमा, संस्कारमा, फेसनमा हुँदै अब राजनीतिक क्षेत्रमा पनि यो बजारवाद शब्द निकै ठुलो चर्चा र एउटा धेरै ठुलो चाहिँ परिवेशलाई एउटा असर गरेको चाहिँ तपाईको पदावली हो। अब बजारवाद भनेको के हो भन्छ भने, जस्तो मैले यो प्रसङ्ग अलिकति राजनीतिसँग जोडेर उठाउन खोजेको हुँ। बजारवाद के हो भन्छ भने, माने बजारले जे आवश्यकता महसुस गर्छ त्यो चिजलाई बिक्ने गरी आफूलाई प्रस्तुत गर्न सक्नु, हैन, अथवा चाहिँ खपत हुने गरी आफूलाई चाहिँ प्रस्तुत गर्न सक्नु, अथवा आफूलाई एउटा बजारको जो माल हुन्छ त्यो मालको रूपमा चाहिँ प्रस्तुत गर्न सक्नु नै एउटा सबभन्दा ठुलो खुबी हो भन्ने खालको तपाईको मान्यता छ। अथवा प्रतिस्पर्धामा चाहिँ अरूको तुलनामा योग्य बन्न सक्नु। अब यो राजनीतिमा पनि बजारवादको व्यापक रूपमा प्रयोग भएको छ। जस्तो हामीले अहिले देख्छौँ नि, जस्तो हामीले भन्छौँ, हामीले के भन्छौँ भन्छ भने अब माफियाहरूले चाहिँ सबै पार्टी किने, अथवा जसले पैसा दिन्छ त्यसलाई पार्टीहरूले टिकट दिन थाले। अब त्यहाँभित्र आदर्शको, कर्तव्यनिष्ठाको, निर्धनताको कुनै पनि काम छैन। मान्छेको मूल्याङ्कन गर्ने आधार नै तपाईको फाइदा कहाँबाट हुन्छ भन्ने कुरा भयो, आदि इत्यादि धेरै कुराहरू हामी सुन्छौँ। र एक खालले सबै मान्छेहरूको आक्रोश यसका विरुद्धमा सुनिन्छ, सबै पार्टीहरूका विरुद्धमा, हैन। जस्तो काङ्ग्रेसमा अस्ति भर्खरै यिनको महाधिवेशन भयो, एउटा कुरा सुनियो। त्यहाँ के सुन्नुहुन्छ भने, काङ्ग्रेसको विधानमा केन्द्रीय सदस्यको उम्मेदवार हुनुको निम्ति 10 वर्ष क्रियाशील सदस्य भएर काम गरेको हुनुपर्छ भन्ने व्यवस्था छ रे। तर विनोद चौधरी र उमेश कुमार श्रेष्ठ दुईजना व्यापारीले पैसामा सदस्यता किनिदिए, काङ्ग्रेसको सक्रिय सदस्यता किनिदिए, सक्रिय संस्था होइन, केन्द्रीय समितिको चाहिँ पद किनिदिए। किन उनी दुवैजना काङ्ग्रेसमा काम गर्न थालेको, सक्रिय सदस्यका रूपमा काम गर्न थालेको 10 वर्ष पुगेको थिएन, आधा पनि पुगेको थिएन। तर उनीहरू काङ्ग्रेसको केन्द्रीय सदस्य बन्न सफल भए। यो बजारवाद हो। किन भन्छ भने उनले केन्द्रीय पद पैसाको आधारमा किनि गए, उनी बिके, हैन, एक खालले उनी बिके। अब त्यस्तै गरेर जस्तो यहाँ चाहिँ मारवाडीहरूको के देखिन्छ भन्छ भने, अब मारवाडी प्रत्येक चुनावमा कुनै न कुनै पार्टीबाट सांसद भएर आएको हुन्छ। जस्तो गोल्छा, चौधरी, खेतान अथवा ज्योति समूह आदि इत्यादिहरू, हैन। मारवाडीभन्दा बाहिरका केही मान्छेहरू सधैँभरि कुनै कुनै पार्टीको नामबाट चाहिँ सांसद बन्ने अथवा मन्त्री बन्ने गर्दै आएका छन्। किन उनी किन्न समर्थ भए, हैन। बजारको माल किन्न समर्थ भए। माल भनेका पार्टीहरू हुन्। यहाँको राजनीति भने माल हो, बजारमा बेच्नको निम्ति राखिएको माल हो। अब यो राजनीतिसँग जोडेको प्रत्येक व्यक्ति माल हो। उसले आफूलाई बिक्ने बजारमा, हाट बजारमा प्रस्तुत गरेको छ। त्यसकारणले अब शेरबहादुरलाई कसले किन्ने, पुष्पकमललाई कसले किन्ने, माधव नेपाल ओलीलाई कसले किन्ने, कमल थापालाई कसले किन्ने, महन्त ठाकुरलाई, बाबुरामलाई उपिनेलाई कसले किन्ने, जोसँग पैसा छ उसैले किन्ने, हैन। अब उनले कस्तो किन्छन् भन्छ भने, उनले कस्तो मान्छे किन्छन् भन्छ भने आफूलाई फाइदा हुने खालको किन्छन्। र आफूलाई बिक्री गर्ने मान्छेको पनि एउटा चिज के हुन्छ भन्छ भने, ऊ आफूलाई अलिकति फाइदा हुने गरी उसले आफ्नो सौदाबाजी गर्ने हो, हैन। जस्तो उसले पैसामा सौदाबाजी गर्छ। अथवा अब उनी चाहिँ तपाईको सांसद मन्त्री भए बापत उसबाट के पाउँछन्, पार्टीका मान्छेले त्यो फाइदा लिन्छन्। र यिनीहरूलाई किने बापत, त्यत्रो लगानी गरे बापत उनीहरूले के पाउँछन्, त्यसको हिसाब किताब उनीहरू गर्छन्। यो बजारवाद हो। अब यहाँ यस्तै खालको एउटा बहस सुरु भएको छ। यो सडे गलेको वृत्त मात्रै होइन, आफूलाई जसले राम्रो भन्छन्, हैन, अथवा जसले आफूलाई देशभक्त भन्छन्, जसले आफूलाई राष्ट्रवादी भन्छन्, जसले अहिलेको कुशासन, अहिलेको व्यथितिका विरुद्धमा लडिरहेको भन्छन्, उनले पनि कसरी बजारमा चाहिँ तपाईको बिक्ने, आफू कसरी बिक्ने भन्ने कुरा गरिरहेका हुन्छन्। यस्तो कुरा सुनिन्छ। र सारमा यो कुरा सुन्दा कस्तो लाग्छ भन्छ भने, भावनामा अथवा चाहिँ तपाईको तर्कमा जो दलाल तत्त्व छ अथवा जो बजारको वस्तु छ त्योभन्दा फरक त छ, त्यो व्यक्ति भावनामा फरक त छ। तर चेतनामा, बुझाइमा, दृष्टिकोणमा
जसलाई उसले दलाल भनिरहेको हुन्छ, जसलाई उसले बजारको माल भनिरहेको छ, आफूलाई पनि त्यसले त्यही ढङ्गले प्रस्तुत गरिरहेको हुन्छ। यो चेतनाको समस्या हो हैन, मान्छेको स्तरको समस्या हो, दृष्टिकोणको समस्या हो, दृष्टिको समस्या हो। त्यसकारणले हामी एउटा चाहिँ अहिले के खतराबाट जोगिनको निम्ति मैले यो कुरा उठाएको भन्छ भने हामी यो बजारवादको चक्रव्यूहमा लामो समयदेखि शिकार हुँदै आएका छौँ हैन। जस्तो हाम्रो लामो अवधि दलहरूका वरिपरि घुम्यौँ हैन, उनका एजेन्डाका वरिपरि घुम्यौँ, किन त्यो बजारमा बिक्ने एउटा मालको रूपमा उनले प्रस्तुत गरे हैन। जस्तो काङ्ग्रेस सत्तामा छ, एमाले चाहिँ तपाईँको केही मालहरू बजारमा राख्यो हैन। जस्तो आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता आदि इत्यादि यस्ता धेरै कुराहरू। अथवा चाहिँ तपाईँको एमाले सत्तामा जान्छ, काङ्ग्रेसले चाहिँ त्यस्तै केही माल चाहिँ बजारमा प्रस्तुत गर्छ। अब काङ्ग्रेस एमालेका विरुद्धमा कहिले माओवादीले त्यस्तै माल प्रस्तुत गर्छ। एकन्ताका त्यो बजारमा खपत गराउनुको निम्ति अथवा बजारमा आफूले प्रतिस्पर्धा गर्नुको निम्ति, बजारमा वर्चस्वको पाउनुको निम्ति कमल थापाले राजा र हिन्दूको माल चाहिँ निकै बेचे, सफल पनि भए हैन। 24वटा समानुपातिक चाहिँ तपाईँको प्रतिनिधित्व 24वटा सिट ल्याए, जो उनीहरूको कल्पनाभन्दा बाहिर थियो। अब त्यो जति उनले बेच्न सके, आफ्नो माल बेच्न सके बेचे। अब चाहिँ त्यो अगाडि नबिक्ने भइसकेपछि उनले अहिलेको हेर्दाखेरि उनले राजा छोडिदिए हैन, किन त्यो अब बिक्दैन अथवा त्यो बोकेर कुनै पनि काम छैन, बजारमा त्यसलाई लगेर केही पनि चिज आम्दानी हुनेवाला छैन। अब त्यसपछि अब यो हिन्दुत्व पनि कहिले सम्हाल्नु, अब त्यो पनि कसैलाई थाहा छैन हैन। कसैले जनवादको चाहिँ व्यापार गरिरहेको छ, कसैले बहुदलीय जनवादको व्यापार गरिरहेको छ, कसैले प्रजातान्त्रिक समाजवादको व्यापार गरिरहेको छ। भने व्यापारीहरूले यस्ता चिजहरू बजारमा सधैँभरि राख्दै आएका छन् र हामीले नबुझेर, हाम्रो लडाइँ कहाँ हो भनी नबुझेर हामी कहिले यसको पछि र कहिले त्यसको पछि हामी भौतारिँदै आइरहेका छौँ लामो समयदेखि, दशकौँदेखि। अब त्यो समस्या अहिले पनि जब्बर छ, मलाई लाग्छ अहिले पनि जब्बर छ। अहिले त्योभन्दा जस्तो एउटा चिज त एक्सपोज भयो हैन, जस्तो दलका वरिपरि घुमाउने जो बजारवाद थियो नि, त्यो बजारवाद एक्सपोज भयो, बदनाम भयो, मान्छेको आकर्षण धेरै छैन। अब त्यसैलाई अर्को रूपमा त्यो बजारलाई सिगार पटार गरेर झिलिमिली पारेर झकीझकाउ बनाएर अर्को रूपमा प्रस्तुत गरिएको छ। त्यो भनेको विकल्प, नयाँ विकल्प हैन। नयाँ विकल्पको रूपमा सडकमा केही पार्टीहरू पनि छन्, केही अभियान चलाउने संस्थाहरू छन्, केही स्वतन्त्र व्यक्ति छन् हैन। तिनी सडकमा पनि छन्, तिनी चाहिँ स्थानीय निकायमा पनि छन् हैन, तिनी नागरिक समाजको नाममा पनि छन्। अब हामी यसको वरिपरि अहिले घुमिरहेका छौँ, हामी यसको वरिपरि घुमिरहेका छौँ र अब हामीले अर्को झट्का खाने खतरा कहाँ बढेको छ भन्छ भने हाम्रो लडाइँ कहाँ हो भन्ने कुरा हामीले बुझ्दैनौँ भने हामीले यो बजारवादले आफूलाई जसरी सिगार्छ हैन, परिस्थिति र मान्छेको मनोविज्ञान अनुसार जसरी आफ्नो कलेबर बदल्छ त्यो रूपलाई हामीले चिन्न सकेनौँ भने हामी फेरि पनि त्यही बजारवादको शिकार बन्छौँ र हाम्रो हातमा केही पनि लाग्दैन हैन। त्यसकारणले हामीले एउटा बहस चाहिँ देशभरि अब चाहिँ उठाउनु पर्ने आवश्यकता आयो। माने जीवन भनेको मूल्य हो कि बजार, हामी त्यहाँ जाउँ हैन। जीवन भनेको मूल्य हो कि बजार हो, पहिले हामी त्यहाँ। जस्तो हाम्रो जिन्दगी छ, मान्छेको जिन्दगी एउटा मूल्यको जिन्दगी हो कि यो बजारमा राखिएको कुनै वस्तु हो, हामी पहिले त्यहाँ हेरौँ। र दोस्रो चिज के भन्छ भने हाम्रो कुनै लक्ष्य, गन्तव्य अथवा हामी पुग्न खोजिरहेको कुनै चाहिँ अन्तिम बिन्दु छ वा हामी चाहिँ कसैले थापेको जो बजार हो नि, त्यो बजारमा घुमिरहने हैन एउटा पात्र हो, त्यो वस्तु मात्र हो। हामीले यो कुरा पनि एकदमै राम्रो ढङ्गले बुझ्न आवश्यक छ। मैले त्यो कहाँ लगेर जोड्न खोजेको भन्छ भने जस्तो अमेरिकाको हामी सुन्छौँ नि, एउटा उदाहरण बुझ्नु निम्ति अस्ति भर्खरै यो 2 हप्ताभित्रमा चाहिँ डरलाग्दा 2-3वटा घटनाहरू भए। हुन त अमेरिकामा त्यो चाहिँ नियमित काम हो, त्यस्तो काम नियमित काम हो। त्यहाँ के हुन्छ भन्छ भने अमेरिकामा एउटा सन्काले अथवा एउटा विक्षिप्तले कुनै चाहिँ मानसिक डिप्रेसनमा परेको मान्छेले कुनै ठाउँमा जान्छ, भिडभाडमा जान्छ, स्कुल कलेजमा जान्छ, सिनेमा हलमा जान्छ, फटाफट गोली चलाउँछ र दर्जनौं मान्छे मारिदिन्छ। त्यसका पछाडि केही कारण छैन, तिनी मार्नेहरूलाई उ चिन्दैन, त्यसका दुश्मन पनि होइनन्, त्यसको केही खाएका पनि छैनन्, केही बिराएका पनि छैनन्, तर मारिदिन्छ, आँखा चिम्लेर मारिदिन्छ। किन भन्छ भने मान्छे बहुलाएको छ।
अमेरिकन समाजको मान्छे विक्षिप्त छ, बौलाएको छ, उसले केही पनि बुझ्दैन। यस्तो किन भयो त भन्छ भने म को हुँ उसलाई थाहा छैन, किन ऊ बजारमा राखेको माल हो, किन अमेरिकाको आधुनिक सभ्यता जो भन्छन् नि त्यसको एउटा महत्त्वपूर्ण विशेषता के हुन्छ भने अमेरिकामा जे छ त्यो बजार मात्रै छ, जे छ त्यो इन्ट्रेस्ट, जसलाई उनीहरूले आवश्यकता भन्छन् इन्ट्रेस्ट मात्रै छ, त्योभन्दा अर्को चिजको कुनै पनि अर्थ चाहिँ तपाईँको अमेरिकामा छैन। त्यसकारणले मान्छेहरूसँग पैसा त छ हैन, तर त्यसको मूल्य देख्दैन हैन, किन त्यहाँ मान्छेले सुख देख्दैन। पैसाबाट उसले सुविधा पायो, उनीहरू प्रविधिको विकास गरेका छन्, त्यसले उनलाई सजिलो बनायो हैन, अथवा चाहिँ जे चिज खोज्छन् ती सबै चिजहरू त्यहाँ प्राप्य छन् हैन, सहज त बनायो, तर कुनै पनि चिजले मान्छेलाई सुख दिन सकेन, शान्ति दिन सकेन, अथवा चाहिँ सन्तुष्टि दिन सकेन। किन? अमेरिकाको मान्छेले आफूलाई बजारको माल भनेर बुझ्छ, अमेरिकाको थट त्यो हो र अमेरिकाको स्कुलिङ त्यो हो। अब किनभने उसको कुनै गन्तव्य छैन, उसको एउटै गन्तव्य भनेको धेरै पैसा कमाउने बस हैन। जस्तो पश्चिमा जगतको मान्छेको एउटै गन्तव्य भनेको धेरैभन्दा बढी धेरै पैसा कमाउने र आफूलाई चाहिएको सबै चिजहरू उपभोग गर्न सक्ने खालको हैसियत आफ्नो बनाउने हैन, त्योभन्दा अर्को कुनै पनि गन्तव्य छैन। त्यसकारणले त्यो बजारमा राखिएको एउटा माल हो, एउटा वस्तु हो। जस्तो हामी यहाँ कुरा गर्दाखेरि नेपालमा के गर्छौँ हुन्छ भने, जस्तो हामीले त निरन्तर बहस छलफल के चलाइरहेका छौँ हुन्छ भने, जस्तो संसारमा दिनदिनै प्रगति भइरहेको छ, यिनका कुरा सुन्दा, यो पश्चिमाहरूका अथवा एसियामा सबै देशका कुरा सुन्दा अब झन् पछि झन् डरलाग्दो प्रगति हुँदै गयो छ। टेक्नोलोजी आकाशमा पुग्यो हैन, अब त्यसभित्र चाहिँ हतियार प्रविधि छन्, सूचना प्रविधि छन्, उत्पादनका प्रविधिहरू छन् हैन। अब त हुँदा हुँदा चाहिँ मान्छेले केही पनि गर्न नपर्ने, अब त मान्छे पनि नभइकन चाहिँ एआई भन्छ हैन, के अरे आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, सबैले त्यसले गर्ने, रोबोटले गर्ने हैन। अब त्यस्तो खालको तरक्की गर्यो मान्छेले हैन। विकास पनि कस्तो भयो भन्छ भने अब कुनै देशको जीडीपी चाहिँ यति थियो, अब 10 वर्षपछि त्यो चाहिँ तपाईको 5 गुना भयो हैन। 10 वर्षपछि तपाईको 5 गुना बढी भयो, जीडीपी पनि बढेको छ, उत्पादन पनि बढेको छ, प्रवृत्ति पनि एकदमै माथि गएको छ। अब औषधि विज्ञानमा यत्रो चाहिँ नयाँ नयाँ खोज भइरहेको छ हैन। अब दिनदिनै चाहिँ 50औं थरीका औषधिहरू उत्पादन भइरहेका छन्। यो सबै चाहिँ यसलाई उनीहरूले विकास भनेका छन्। तर यो विकास जुन रफ्तारमा, जुन अनुपातमा अगाडि बढिरहेको छ, मान्छे त्यही अनुपातमा बर्बाद हुँदै गइरहेको छ, मान्छे त्यही अनुपातमा विक्षिप्त हुँदै गएको छ, अशान्त हुँदै गएको छ, असन्तुष्ट हुँदै गएको छ र उसमा हिंताबोध पलाउँदै गएको छ। एउटा उल्टो खालको सम्बन्ध हामी देख्छौँ। त हामी कल्पना गरौँ यिनको विकासले मान्छेलाई झन्झन दुखी किन बनाउँदै लग्यो। हामी यति चीज खोज्ने प्रयत्न गरौँ। जस्तो हामीले इतिहासमा हेर्छौँ नि, हामी जस्तो नेपालमा क्रान्ति भने, परिवर्तन भने हैन, नेपाल मात्रै हैन, मान्छेले मैले संसारकै सबै खालका क्रान्ति, तथाकथित क्रान्ति र परिवर्तनहरूको एउटा तस्बिर हेर्छु। जस्तो जुन जुन देशमा ठुलठुला क्रान्ति भएका छन् र ठुलठुला परिवर्तन भएका छन्, ती तथाकथित क्रान्ति र परिवर्तनपछि त्यहाँका मान्छेहरू झन्झन दुखी र विपन्न बन्दै गएका छन्। र एक खालको कस्तो देखिन्छ भन्छ भने परिवर्तन र मान्छेका बीचको दूरी बढ्दै गएको छ हैन। परिवर्तन र मान्छे एउटै दिशातिर जानुपर्ने, एउटा समरूपता हुनुपर्ने, एकरूपता र एउटा दिशा हुनुपर्ने, तर दिशा चाहिँ विपरीत खालको देखिन्छ। परिवर्तन झन्झन ठुलो, झन्झन उन्नत हुँदै गएको छ, त्यो देश र त्यहाँको मान्छे झन्झन बर्बाद हुँदै गएको छ। जस्तो हामी 62 सालपछि यहाँ देखिरहेका छौँ। यिनी यो दलाल तत्त्वको भाषाको हेर्नुहुन्छ भने नेपालमा कहिल्यै नभएको क्रान्ति नेपालमा भएको छ, त्यस्ता उपलब्धि नेपालमा भएका छन् हो। यिनको चाहिँ तपाईको दिशा, यिनको मानसिकता त्यतातिर छ। रिजल्टमा हामीले के देखिरहेका छौँ, नेपालको झन्डै 80 लाख मान्छे देशमा खान नपाएर विदेशमा निकालिएको छ। नेपालको वैदेशिक व्यापार घाटा एउटा व्यक्तिको नाममा 60,000 भन्दा माथि पुगेको छ र हुँदै हुँदै अब नेपालमा कंगालीकरण यति माथि पुग्यो कि हामीसँग आयात गर्ने, चाहिएको सामान आयात गर्ने विदेशी मुद्रा पनि अब हामीसँग छैन, अपर्याप्त भयो। हाम्रो आफ्नो उत्पादन त सधैँ छैन। अब देशमा ठुलो एउटा अनिकाल खडा भएर हैन मारकाट हुने स्थिति आयो हो। अब जीवन यो दिशातिर गइरहेको छ।
तर यिनको अग्रगमन अर्को दिशातिर छ, ठुलो फड्को मारेको छ इतिहासमा सबभन्दा। यो एउटा क्रूर दृश्य चाहिँ हामीले हेर्दै आएका छौँ। त यो चाहिँ विरोधाभासमा हामी किन फस्यौँ, हामी किन रुमल्लिन्छौँ भन्छ भने हामीले मूल्य र बजारलाई बुझ्न सकिरहेका छैनौँ। मूल्य भन्नाले मैले मानवीय मूल्य, सामाजिक मूल्य, राष्ट्रिय मूल्यको कुरा गरिरहेको छु। यसलाई र हामीले बजारवाद के हो भन्ने कुरालाई हामीले बुझिरहेका छैनौँ। हामी कहाँ गइरहेछौँ भन्छ भने हामी यो बजारवादमा कहाँ फसिरहेका छौँ भने सानातिना एकदमै हल्का फुल्का त्यो पनि अहिले तत्काल आफ्नो सामुन्नेमा देखा परेका केही चिजहरू जो समस्याको रूपमा छन् तिनको प्राप्तिको कुरा मात्रै हामी गरिरहेका छौँ हैन। तत्कालै त्यो कसरी पाउने भन्ने कुरा गरिरहेका छौँ। हाम्रो जीवनको गन्तव्य के हो भन्ने कुरा हामी गरिरहेका छैनौँ, हामी बहस गरिरहेका छैनौँ। त्यसकारणले हामी कहाँ गइरहेका छौँ, हामी पपुलिस्ट नारामा फसिरहेका छौँ यसको शिकार हैन। जस्तो एउटा मान्छे आउँछ हैन, उसले भ्रष्टाचारको कुरा गरिदिन्छ, हामीलाई राम्रो लाग्छ हैन। भ्रष्टाचार छ त्यसको विरोध हुनुपर्छ, त्यससँग लड्नु पनि पर्छ, त्यो सबै आफ्नो ठाउँमा छ, सबै जायज छ। तर हामी कहाँ ठाउँ उसले हामीले कहाँ भगाइदिन्छ भन्छ भने भ्रष्टाचार नै नेपालको एकमात्र समस्या हो हैन, म गएपछि यसलाई रोक्छु भन्छ अनि मान्छे नबुझेर उसको पछि लाग्छ, सत्तामा जान्छ, उसले केही पनि गर्न सक्दैन हैन। किन त्यो सत्तामा जाने नारा हो, किन गर्न सक्दैन भन्छ भने भ्रष्टाचार त व्यक्तिमा छैन, भ्रष्टाचार चाहिँ व्यवस्थाभित्र छ, त्यसको सिद्धान्तमा छ, त्यसको दर्शनमा छ। जस्तो हामीले जुन राज्य प्रणाली अपनाइरहेका छौँ हैन, जो पश्चिमा थट भोगिरहेका छौँ हो, यो थटमा यो सिद्धान्तमै भ्रष्टाचार छ, किन यो आफैमा बजारवाद हो हैन। जस्तो बजार अर्थतन्त्र भन्छौँ नि हामी, खुला बजार अर्थतन्त्र भनिरहेका छौँ जो राज्यले अपनाइरहेको छ। हामी राजनीतिमा उदारवाद भन्ने, नवउदारवाद भनिरहेका छौँ, यो पनि बजारवाद हो। अनि सारा विचारधारा र सिद्धान्त पकड्ने बजार शास्त्रको, बजारवादको। अनि चाहिँ हामीले त्यहाँ सत्तामा जाने मान्छेले किन काम गर्न सकिरहेको छैन भनेर हामीले व्यक्तिमाथि मात्रै प्रश्न उठाइरहेका छौँ। हामी एउटा गोलचक्करमा फसिरहेका छौँ हैन। हाम्रो लडाइँ कहाँ हुनु पर्थ्यो हामी त्यहाँ ध्यान दिन सकिरहेका छैनौँ हैन। एक खालको समस्या। अब कोही आउँछ अर्को सुशासन भन्छ हैन, अहिले कुशासन भयो, अब सुशासन ल्याउनुपर्छ। सुशासन स्थापित गर्न सक्ने हो भने नेपाल ठिक ठाउँमा चाहिँ तपाईँको आउँछ। अब त्यो सुशासन कसले ठिक ठाउँमा ल्याइदिने, केले ठिक ठाउँमा ल्याइदिने हैन। अब के छ हामीसँग त्यस्तो चाहिँ अनुकूलता सुशासन ल्याउने। अब त्यो भित्री बाटोमा मान्छेले ध्यान दिँदैन। किन सुशासन किन आउँदैन नेपाल भन्छ भने नेपालको राज्य प्रणाली नै एउटा बजारवादमा आधारित प्रणाली हो हैन। त्यसकारणले एउटा एजेन्डा भनेको त्यो बजारवादको एउटा हिस्सा हो हैन। हामी एउटा इस्युमा मात्र इस्यु त उठाउँ, इस्यु सबै उठाउनुपर्छ, तर एउटा इस्युलाई सबै हो भन्ने चाहिँ तपाईँको भ्रममा परेर हामी इस्युका वरिपरि घुम्न थाल्यौँ भने हामीले आफ्नो गन्तव्य छोडिदिन्छौँ। हामीले आफ्नो चाहिँ लक्ष्य जहाँ हामी पुग्नुपर्ने हो र जहाँ पुगेर हामीले एउटा मानवीय जीवनको हैन एउटा चाहिँ निर्माण गर्न सक्नुपर्ने हो, त्यो चिज नै हामीले छोडिदिइसकेपछि हामीले केही पनि पाउँदैनौँ हैन। जस्तो कहिले यसका पछि लाग्ने, कहिले त्यसका पछि लाग्ने, जस्तो यस्ता पपुलिस्ट कुराहरू धेरै पपुलिस्टवाद भन्छ नि, जो एजेन्डामा मान्छेलाई घुमाउनु खोज्छ नि, त्यो बजारवादको एउटा महत्त्वपूर्ण पार्ट हो। व्यक्तिले केही पनि गर्दैन हैन। तपाईँ जीवनको मूल्य बुझ्नुहोस्, जस्तो मान्छेको जीवन के हो त्यसको मूल्य बुझ्नुहोस् र आफ्नो गन्तव्य तय गर्नुहोस्। तपाईँ कस्तो बन्न चाहनु भएको अथवा तपाईँ हामी कहाँ पुग्न खोजेको, कस्तो मान्छे बन्न खोजेको, हामीले समाजलाई कस्तो बनाउनु खोजेको, हामीले देशलाई कस्तो जस्तो हामी भन्छौँ नि एउटा समाज, एउटा नैतिक मानिस कसरी बनाउने हैन, एउटा नैतिक मानिसलाई नैतिक मानिस कसरी बनाउने, अब समाजलाई एउटा सद्भावपूर्ण समाज कसरी बनाउने, देशलाई एउटा एक ढिक्का अथवा एक ढिक्का भएको राष्ट्रियता भएको एउटा देश कसरी बनाउने, राष्ट्र कसरी बनाउने, यिनी त मूल्यसँग जोडिएका कुराहरू हुन्। यिनी बजारमा फ्याँकेका कुनै एउटा एजेन्डासँग जोडिएका प्रश्न होइनन्। जबसम्म समाज बन्दैन, जबसम्म देश बन्दैन र जबसम्म तपाईँले मेरो जिन्दगीको गन्तव्य यो हो, म यहाँ पुग्नु छ भन्ने चिजमा स्पष्ट हुनुहुँदैन, तबसम्म तपाईँ यही चक्रमा फसिराख्नुहुन्छ। त्यसकारणले हामीले चाहिँ पपुलिस्ट बन्ने र तत्कालै सत्तामा जाने आकांक्षा राखेर हैन हामीले जो राजनीतिमा बजारवादको प्रयोग गर्न खोज्छौँ नि हामीले हैन, यसलाई पनि एउटा बजार जस्तो बिक्ने हुनुपर्छ भन्छन् धेरै मान्छेहरू। हो, मलाई लाग्छ त्यो बिक्ने भन्ने अर्थलाई मैले के बुझ्छु भन्छ भने हाम्रा कुरा, हाम्रा चाहिँ कार्यक्रम, हाम्रा नीति अथवा हाम्रा एजेन्डा हैन जनताले आत्मसात गर्ने, दुनियाँले आत्मसात गर्ने खालका हुनुपर्छ र वास्तविक समस्यासँग मान्छे जहाँ गाजिएको छ हामीले उठाउने मुद्दाहरू तिनै हुन्। यसमा कुनै पनि विमति छैन।
तर मेरो कुरो कहाँ हो भन्छ भने तिनी मुद्दाहरूलाई जो आम मान्छेलाई छोइरहेको छ हैन, जुन मुद्दाबाट मान्छे ग्रसित छ, जस्तो रोजगारीका मुद्दा छन्, भ्रष्टाचारका मुद्दा छन्, कुशासन दण्डहीनताका मुद्दा छन्, अन्याय अत्याचारका मुद्दाहरू छन् हैन, यिनी मुद्दाहरूलाई उठाउनै पर्छ। नत्र चाहिँ तपाईँ हामी चाहिँ आम सर्वसाधारणसँग आफूलाई जोड्न सक्दैनौँ। तर मेरो कुरो कहाँ छ भन्छ भने तपाईँ तिनी मुद्दा उठाएर जो पब्लिकसँग जोडिनुहुन्छ हैन, तपाईको कहाँ जाने हो, तपाईको टुङ्गो त गन्तव्य कहाँ हो, त्यो चाहिँ स्पष्ट हुनुपर्छ। जस्तो हामीले पब्लिकलाई कहाँ लैजाने त, आम मान्छेहरूलाई कहाँ लैजाने? किन हामी त नेतृत्व गर्ने भन्ने हिँडिरहेका छौँ। हामी त आफूलाई सर्वसाधारण मात्रै हैन कि त्यसलाई पनि बाटो देखाउन सक्ने अगुवा भन्छौँ हामी। यदि हामी अगुवा हौँ भने त्यो माससँग जोडेर, सर्वसाधारणसँग जोडेर हामीसँगै मिलेर हामी जान खोजेको कहाँ हो त्यो लक्ष्यको पहिचान भएन, त्यहाँसम्म पुर्याउन सक्ने विचारको पहिचान भएन, अथवा त्यो चिजलाई बुझ्न सक्ने तपाईको दृष्टि भएन, दृष्टिकोण भएन भने तपाईँ कतै पनि पुग्न सक्नुहुन्न। सधैँभरि अर्काको हातमा खेल्ने मात्रै हो। त्यसकारणले हामीले यहाँ बहस गर्नुपर्छ। जस्तो ठिक छ, हामीले चाहिँ आफ्नो औचित्य देखाउनको निम्ति अथवा चाहिँ आम मान्छेहरूलाई विश्वास दिनको निम्ति हाम्रा एजेन्डा हुन्छन्, हाम्रा कार्यक्रम हुन्छन्, हाम्रा नीति हुन्छन्, यो सबै हामी लैजाउँ, यो सबै हामी लैजाउँ हैन। र आम मान्छेहरूले देख्ने चाहिँ बुझ्ने, जो सर्वसाधारणले देख्ने बुझ्ने भनेको आफूले दैनिक रूपमा साँझदेखि बिहानसम्म जे अनुभव गरेको, जे समस्या झेलिरहेको छ उसलाई बढी चाहिँ खल्ने कुराहरू तिनै हुन् हैन। त्यो कुरासँग हामी आफूलाई जोड्नै पर्छ। तर अब त्यो पंक्तिलाई हामीले आफूसँग जोड्ने कहाँ त हुन्छ भने हाम्रो आफ्नो चिन्तन, आफ्नो आफ्नो सोच, हाम्रो लक्ष्य, हाम्रो गन्तव्य अथवा चाहिँ हाम्रो जो आदर्श हुन्छ एउटा हैन, यस्तो समाज बनाउने, देश यस्तो बनाउने जसलाई सार्वभौम, स्वतन्त्र, एउटा सम्पन्न, मान्छेहरू सुखी शान्त भयो, एउटा नैतिक खालको चाहिँ तपाईको राष्ट्र, नैतिक समाज, नैतिक मानिसको चाहिँ तपाईको विकास गर्ने जो हामी सपना देखिरहेका हुन्छौँ अथवा त्यो म बहस गरिरहेका छौँ, त्यो चिजलाई तपाईको एजेन्डासँग हामीले जोड्न सकेनौँ र एजेन्डालाई हामीले यो आदर्शबाट कटाइदियौँ भने हामी जानवरभन्दा माथि कहिले पनि उठ्न सक्दैनौँ। किन भन्छ भने हाम्रो दिमागमा 24 घण्टा के हुन्छ, त्यो बजारवाद हुन्छ। त्यो बजारवाद भनेको के हुन्छ भने यसका पछि लागेर के पाइन्छ, यसका पछि लागेर के अरे चाहिँ जागिर पाइन्छ कि, यसका पछि लागेर नियुक्ति पाइन्छ कि, अथवा चाहिँ यसका पछि लागेर मलाई 2-4 पैसाको गुजीमा आउँछ कि हैन, अथवा यसका पछि लागेर भोलि मैले चुनावमा उम्मेदवारी दिन पाउँछु कि। हामी बजारवादमा फस्छौँ हैन, हामी गलत तत्त्वको कुचक्रमा फस्छौँ। त्यसकारणले हाम्रा समस्या बजारका एजेन्डा होइनन्, ती हामी लड्नुपर्ने विषय हुन् हैन। जो चाहिँ तपाईको एउटा चाहिँ समस्याको रूपमा उठाइदिएको छ, राज्यले समस्याको रूपमा विकास गरेको छ, त्यस्ता थुप्रै समस्यासँग हामी लड्नुपर्छ, भिड्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो समस्यालाई माने हाम्रो दैनिक जो समस्या छ, त्यो हाम्रो दैनिक जीवनलाई हामीले प्राप्त गर्न खोजेको जो चाहिँ तपाईको समाज अथवा राज्य प्रणाली अथवा चाहिँ देश अथवा चाहिँ त्यो मान्छे हामी जस्तो बनाउन खोजिरहेका छौँ, त्यो बाटोसँग हामीले अलग्याइदियौँ भने हामी बजारवादमा फस्छौँ। हो अहिले चाहिँ त्यो खेल फेरि सुरु भएको छ उग्र रूपमा मैले सडकमा उग्र रूपमा देख्छु। जसले नितान्त एजेन्डाका कुरा गरिरहेका छन्, जसले एउटा मामुली इस्युका कुरा गरिरहेका छन्, जसले चाहिँ हल्का फुल्का सुधारका कुरा गरिरहेका छन्, तर सिङ्गो राज्य प्रणालीलाई जोगाउने काम गरिरहेका छन्। राज्य प्रणालीको जो अन्तर्वस्तु हो हैन, यसमा बहस नगरिकन हैन, यसले समस्या कहाँबाट ल्याइरहेछ, हामी कहाँ फसिरहेका छौँ, त्यसमा बहस नगरिकन हामीलाई नितान्त बजारका एजेन्डामा घुमाइरहेका छन्। यसबाट हामीले जोगिन एकदमै जरुरी छ, एकदमै जरुरी छ। यो भएन भने मैले भने एकातिर त नेपालको डरलाग्दो भूराजनीति हैन, यस्तो चाहिँ अब अन्तर्राष्ट्रिय चाहिँ तपाईको ध्रुवीकरणले नेपालको भूराजनीतिलाई नराम्रोसँग गाँजिसकेको छ। अब भोलि यो भूराजनीतिलाई दुरुपयोग गर्न ती शक्तिहरूलाई सजिलो त्यो बेला हुन्छ जब हामीले आफ्नो गन्तव्य बुझ्दैनौँ। नबुझेपछि उनको बजारको एउटा माल बन्ने हो, हामी प्रयोग हुने मात्रै हो, हामी केही पनि गर्न सक्दैनौँ। मानव भोलि लाग्छ, भोलि उथलपुथल होला, नेपालमा हत्या होला, हिंसा होला, बम विस्फोट होला, अब त्यो दिन आउँदैछ हैन। एमसीसी अनुमोदन भइसकेपछि त्यो दिन आउँदैछ, त्यो नेपालीले देख्नै पर्छ। यो मैले काल्पनिक कुरा गरेको होइन, त्यो देख्नै पर्छ। तर त्यो बेला के हुन्छ भन्छ भने हामी कहाँ जान्छौँ भन्छ भने हामी फेरि यिनी बजारमा फालेका जो माल छन् नि, पार्टी नामका, व्यक्ति नामका, अभियन्ता नामका जो पात्रहरू छन्, अब यहाँबाट हुन्छ कि त्यहाँबाट हुन्छ, यसबाट पाइन्छ कि त्यसबाट पाइन्छ, हामी यही गोलचक्करमा उनले एउटा घेरा बनाइरहेछन्, एउटा सर्कल, हामीलाई त्यसको वरिपरि घुमाउँछौँ। हामी त्यो गोलचक्करभित्र, एउटा गोलो घेराभित्र हामी जहाँबाट असन्तुष्ट भएर
एउटा चाहिँ तपाईको एउटा समाधानको आशा गरेर हामी जहाँबाट एउटा यात्रा सुरु गरेका हुन्छौँ, किन त्यो गोलोले त हामीलाई फेरि त्यही ठाउँमा ल्याइ पुर्याउँछ। हामी त्योभन्दा बाहिर जाँदैनौँ। हामी वर्षौँदेखि त्यही गोलो घेरामा हामी घुमिरहेका छौँ। त्यो चिजको पुनरावृत्ति अब हामी गर्न दिँदै हुँदैन। त्यसकारणले हाम्रा लडाइँका जुन एजेन्डाहरू छन् हैन, जुन इस्युहरू छन्, जुन मुद्दाहरू छन्, त्यसलाई हाम्रो लडाइँको जो एउटा गन्तव्य हो, जो हाम्रो गोल भन्छौँ नि हामी हैन, जो साध्य भन्छौँ, अथवा अन्तिम रूपमा हामी जान खोजेको जो डेस्टिनेसन हो, जो बिन्दु हो, त्यो बिन्दुसँग जोड्न सकेनौँ र हाम्रा एजेन्डाका लडाइँहरूलाई हाम्रो गन्तव्यबाट निर्देशित बनाउन सकेनौँ, अथवा हाम्रो जो लक्ष्य छ त्यसबाट निर्देशित गर्न सकेनौँ, अथवा त्यसको कमानमा रहेर हामीले चाहिँ एजेन्डाको लडाइँ अगाडि बढाउन सकेनौँ भने हामी फेरि अर्को डरलाग्दो नेसामा फस्नुपर्ने खतरा नेपालमा एकदमै बढेको छ। यसप्रति हामी सबै सजग हौँ भन्ने हिसाबले मैले यति कुरा राखेको हुँ। यो बहस अब एकदमै तीव्र रूपमा अगाडि बढ्न एकदमै जरुरी छ। मेरो सबै यहाँहरू सबैसँग आग्रह छ। हस्, धन्यवाद।